शर्मिला वाइबे पक्राउ परेसँगै अहिले के भइरहेको छ त अनुसन्धान यसमा सम्पूर्ण जानकारी। कोशी प्रदेश नामकरणको एक वर्ष कालो झण्डा सहित काठमाडौँमा पहिचानवादीको जुलुस, घिटी घिटी चलेका बहुवार्षिक आयोजनाको बजेट रोक्छौ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, पक्राउ परेका लघुवित्तका ऋणहरूलाई रिहाई गर्न एमालेको माग, देउवाले छलफलका लागि उपसभापति र महामन्त्रीलाई डाके, नेदरल्यान्डले नामिबियालाई दियो 248 रनको लक्ष्य, लुम्बिनी शिखर सम्मेलनबारे प्रदेश सांसदहरूले उठाए प्रश्न, कोशी प्रदेश नामकरणको एक वर्ष काठमाडौँमा कालो दिन मनाइयो, सांसद अरियालको प्रश्न, सिंहदरबारको पहुँच बाहिरका नागरिकले सधैँ असुरक्षित नै बहनुपर्छ भन्दै यस्तो अभिव्यक्ति दिए, राजस्पुर सांसद कार्कीले बोलेको शब्द रेकर्डबाट हटाइयो, निजी क्षेत्रले भ्रष्टाचार गर्दा हुन्छ भन्न खोजिएको हो, सुन्दरामा स्वरोजगार मजदुरमाथि भएको कुटपिटमा महानगरले थाल्यो छानबिन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हरपल नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी च्यानलमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो बेकी कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो बैकी कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, कोशी प्रदेशको नामकरणको असन्तुष्टि रहेका पहिचानवादीहरूले राजधानीमा जुलुस निकालेका छन्। राजधानीको सडकमा कालो झण्डासहित उनीहरूले प्रदर्शन गरेका छन्। प्रदेश सभाले कोशी नामकरण गरेको एक वर्ष पुगेको छ। पहिचानवादीहरू लामो समयदेखि आन्दोलनमा रहेका छन्। यद्यपि केही दिन अघि पहिचानवादी र सरकारबीच सहमति पनि भएको छ भन्यो दर्शकबिन। कोशी प्रदेश नामकरण भने दर्शकबिन कोशी प्रदेश नामकरणको एक वर्ष पुगेको छ, तर पहिचानवादीहरूले कोशी नामकरणको निरन्तर विरोध गर्दै पुनः नामकरणको माग गर्दै आइरहेका छन्। गत वर्षको फागुन 16 गते कोशी प्रदेश सभाको बैठकले विवादको बीच प्रदेश एकको नामकरण कोशी प्रदेश राख्ने निर्णय गरेको थियो। एक वर्ष पुगेकै अवसरमा बिहिबार प्रदेश नम्बर एकमा नामकरण संयुक्त सङ्घर्ष समितिले राजधानीमा कालो दिन मनाएको छ। काठमाडौँको उपत्यकामा बसो गर्ने पहिचान पक्षेदार कोशी प्रदेशवासीहरूले तिनकुनेमा कोशी नाम खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले फागुन 16 कालो दिनको रूपमा लिँदै प्रदर्शन गरेका हुन्। सो क्रममा उनीहरूले कोशी नामकरण खारेजीको माग लेखिएको विभिन्न प्लेट कार्ड प्रदर्शन गरेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी वर्षको बजेटमा तुरुन्तै सकिने चरणमा पुगेका बहुवार्षिक आयोजनालाई मात्रै बजेट दिने बताएका छन्। चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनको 7 महिने समीक्षा बैठकमा प्रधानमन्त्री दाहालले वर्षौँदेखि घिटी घिटी चलिरहेको बहुवार्षिक आयोजनामा केही समय बजेट रोक्ने बताएका छन्। बहुवर्षीय स्वरोज सुनिश्चित गरिए पनि तत्काल परिणाम नसकिने, वर्षौँदेखि घिटी घिटी चलिरहेका आयोजनामा बजेट रोकेर अर्को पटकका लागि बजेट दिनु नै सही हुन्छ उनले भनेका छन्। पुराना तर छिटै सम्पन्न हुन सक्ने र जनताले विकासको प्रत्यक्ष अनुभूति गराउन सक्ने आयोजनालाई यसपटक प्राथमिकतामा राखी बजेट दिएर छोटो काम सघाउनु पर्ने उनले बताएका छन्। अहिले सङ्कट भएकाले थोरै बजेट घटाएर ल्याउनुपर्छ भन्ने र सङ्कट भएकाले समाधान गर्ने गरी यही बेलामा राजस्वको थप क्षेत्र हेरेर झन् ठुलो बजेट ल्याउनुपर्छ भन्ने दुई थरी मत देखिएको थियो पनि प्रधानमन्त्रीले बताएका छन्। छलफल गरेर सरकारले बीचको बाटो निकास निकाल्ने उनले बताएका छन्। प्रधानमन्त्रीले बजेटमा थुप्रै नयाँ आयोजना राख्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई कायम राख्दा अर्थतन्त्रलाई सङ्कटै पार्ने देखिएको छ। जनताले विकासको प्रत्याभूति राम्रोसँग गर्न सक्ने गरी भएर आयोजना र कार्यक्रमहरूलाई राख्ने कुरामा हाम्रो जोर हुन्छ उनले भनेका छन्। हामी भएनौँ र प्राथमिकतामा आधार बजेट दिएनौँ भने अर्को वर्ष झन् ठुलो सङ्कट आउने विगतको अभ्यासबाट देखिन्छ। उनले यसपटकदेखि बजेट प्रणालीबाट ऐतिहासिक ब्रेकथ्रु गरिएको दावी पनि गरेका छन्। तिनवटै दहबाट कार्य आधार मान्दै योजना वर्गीकरणमा 3 करोडभन्दा बढी साना योजना सङ्घले नगर्ने घोषणा समेत गरेको छ। त्यस्तै आगामी
वर्षको वार्षिक बजेट तथा कार्यक्रम तयार गर्दा आयोजना बैठकमा समावेश नभएका आयोजनाको रकम विनियोजन गर्ने प्रथालाई अन्त्य गरी समिति सर्वस्रोतको अधिकर्तम आयोगबाट उपायोगबाट निजामती कार्यतर्फ पुँजीगत खर्च केन्द्रित गर्न आवश्यक रहेको र यसतर्फ ध्यान दिनुहोला प्रधानमन्त्री र सचिवहरूले भनेका छन्। संघ प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनामा दोहोरो हुन नदिन र विभिन्न तहबाट आवश्यक समन्वय गरी आयोजना तर्जुमा तथा कार्यान्वयन गर्ने पद्धति अवलोकन गर्ने समेत निर्देशन दिएका छन्। सरकारले आगामी वैशाखमा हुन गइरहेको लगानी सम्मेलन समेतलाई मध्यनजर गरी विभिन्न कानुनहरूमा सम्बोधन गर्ने कार्य अगाडि बढेको बताउँदै यस अन्य विषयको अतिरिक्त पूर्वाधार सम्बन्ध आयोजना कार्यान्वयनमा देखिएका समस्या हल गर्ने गरी कानुन परिमार्जनलाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्न पनि प्रधानमन्त्री निर्देशन दिएको छ। हामीले यस प्रकारका निजामती सन्तोष गरेर बस्ने सुविधा छैन। हामी वृत्त दृष्टिको योजना उत्कृष्ट कार्य सम्बन्धनका साथ सकारात्मक प्रभाव पार्ने नतिजा हासिल गर्ने गरी साथ अगाडि बढ्दै जानेछौँ प्रधानमन्त्रीले भनेका छन्। यही परम्परागतमा रमाउने परिपाटीले हामी मुलुकलाई विश्व मानव चित्रको विकासशील मुलुकमा उभिन सक्ने पनि कठिन रहेको बताएको छ। यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले छलफलका लागि उपसभापति र महामन्त्रीलाई डाकेका छन्। देउवा निवास बुढा नीलकण्ठमा बैठक बस्ने गरी उपसभापति पुरबहादुर खड्का, धनराज गुरुङ, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई छलफलका लागि बोलाएका हुन्। बैठक बिहिबार दिउँसो 3 बजेका लागि डाकिएको हो। सभापति देउवा निकट एक शीर्ष तहका नेताका अनुसार राष्ट्रिय सभाध्यक्ष केन्द्रीय समितिको बैठक आह्वान लगायतमा छलफल गर्ने नेताहरूले बोलाएका छन्। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रले उम्मेद्वार बनाउने निर्णय गरेको छ। काङ्ग्रेसका नेताहरूले कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी उम्मेद्वार बनाएको दावी गरेका छन्। देउवाले बोलाएको छलफलमा केन्द्रीय समिति बैठक बोलाउने मितिको बारेमा पनि कुरा हुने उनको भनाइरहेको छ। 7 देखि 10 फागुनसम्म बसेको महासमिति बैठकले प्रतिवेदनहरू केन्द्रीय समितिबाट परिमार्जनसहित पारित हुने निर्णय समेत गरेका हुन्। सभापति देउवा निकट एक शीर्ष तहका नेताका अनुसार राष्ट्रिय सभा अध्यक्ष केन्द्रीय समितिको बैठक आह्वान लगायतको छलफल गर्न नेताहरूलाई बोलाएको छ। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रले उम्मेद्वार बनाउने निर्णय गरेको छ। काङ्ग्रेसका नेताहरूले कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी उम्मेद्वार बनाएको दावी गरेका छन्। देउवाले बोलाएको छलफलमा केन्द्रीय समिति बैठक बोलाउने मितिको बारेमा पनि कुरा हुने भएको छ। 7 देखि 10 फागुनसम्म बसेको महासमिति बैठकले प्रतिवेदनहरू केन्द्रीय समितिबाट परिमार्जनसहित पारित हुने निर्णय समेत गरेका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन यता युवा ओपनर माइकल लेबिट र साइबाइन्टले विश्व कीर्तिमानी साझेदारीमा नेदरल्यान्डले त्रिकोणात्मक T20I सिरिजमा नाबियालाई 248 रनको विशाल लक्ष्य दिएको छ। तिर्बी क्रिकेट मैदानमा टच जितेर पहिलो ब्याटिङ रोचेको नेदरल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 247 रन बनाएको हो। यो नेदरल्यान्डको T20Iको उच्च योगफल हो। नेदरल्यान्डको यसअघि T20Iमा उच्च योगफल 2021मा नेपाल विरुद्ध 209 रन थियो। माइकल लेबिटले 62 बलमा 11 चौका र 10 छक्का सहित 135 रनको इनिङ खेले। नेपाल विरुद्ध डेब्यू गरेका लेबिट आफ्नो दोस्रो खेलमै नेदरल्यान्डबाट T20Iमा एकै खेलमा सर्वाधिक रन बनाउने खेलाडी बनेका हुन्। 2021मा ओराउले मलेसिया विरुद्ध तिर्बी मैदानमा 133 रनको खेलेका थिए। साइबेनले 40 बलमा 7 चौका र 5 छक्का सहित 75 रनमा आउट भएका हुन्। नेदरल्यान्डले ओपनर ओल आईलाई 5 रनमै गुमाएको थियो। दोस्रो विकेटका लागि लेबिट र 193 रनको विश्व कीर्तिमानी साझेदार गरेको हो। यो T20Iमा दोस्रो विकेटका लागि भएको उच्च साझेदारी हो। उनीहरूले दर्शकबिन 2023मा इटालियन विरुद्ध दोस्रो विकेटका लागि गरेको 138 रनको साझेदारी तोकेका हुन्। तेजा निर्माणमा 3 बलमा 6 छक्का सहित 18 रन आउट गरेका हुन्। नाबियाकाले 4 ओभरमा 46 रन खर्चेर 2 विकेट लिएका हुन्। दर्शकबिन नाबियाले नेपाललाई 20 रनले हराएको थियो। नेदरल्यान्डले नेपाललाई 2 रनले हराएको हो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन लुम्बिनी प्रदेश सरकारले फागुन 28 र 29 गते बुद्ध जन्मस्थल लुम्बिनीमा नोबेल पुरस्कार विजेताको उपस्थितिमा गर्न लागेको लोटेरज
एघर लिटर शिखर सम्मेलनमा पर्सि सत्तारूढ दल र प्रमुख विपक्षी दलका सांसदले प्रश्न उठाएका छन्। सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजीत थारूले मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले प्रदेश सभा बैठकमा यो सम्मेलनबारे स्पष्ट जानकारी नगराई गुमारेमा राखेर अन्तर्राष्ट्रिय सम्बन्धमा नै असर पर्ने गरी गतिविधि गरेको आरोप लगाएका छन्। सांसदले जानकारी नै नदी सम्मेलनको लागि दुई पटक भारत र एक पटक अमेरिका भ्रमण गरेको र छिमेकी देश चीनले घोषणा गरेका दलले लामो विद्रोह गरेकै दिन मार्च 10 फागुन 27 देखि 29 गतेसम्म शिखर सम्मेलन गर्ने मिति तय गरेको र पछि यसबारे चीनले गम्भीर चासो राखेपछि एक दिनपछि मिति सार्ने यो सम्मेलन विवाद घेरामा परेको चौधरीले बताएका हुन्। गत कार्तिकको तेस्रो साता संघीय सरकारबाट भ्रमण स्वीकृति गराएर निजी भ्रमणको लागि भन्दै मुख्यमन्त्री एक्लै अमेरिका गएका थिए। त्यसपछि पनि दुई पटक भारत भ्रमण गएका हुन्। यसअघि पनि संसदमा यो के हो भनेर उठेको थियो, तर मुख्यमन्त्रीले यो धेरै ठुलो कुरा होइन, अनुभव आर्दन प्रदन शान्ति प्रबन्धन भनेर अधुरो जवाब दिनुभयो। चौधरीले भनेका छन्, संसद अधिवेशन बन्द भएको बेला बल्ल बल्ल शिखर सम्मेलन भन्ने कुरा बाहिर आएपछि सांसदहरूले यसलाई गम्भीर रूपमा लिएको जानकारी समेत दिएका हुन्। प्रमुख सचेतक चौधरीले मुख्यमन्त्रीले संसदलाई जानकारी नगराई गरेको अमेरिका र भारत भ्रमणको यो कार्यक्रम पहिल्यै डिजाइन गरिएको भन्ने पुष्टि भएको थियो। फागुन 18 गते बस्ने प्रदेश सभा बैठकमा शिखर सम्मेलनबारे प्रश्न उठाउन दलहरूबीच छलफल भएको बताएको छ। उनले संघीय सरकारले गर्नुपर्ने शिखर सम्मेलन प्रदेश सरकारले गर्नु आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर हुने बताएका छन्। सुरुमा दललाई लामा पनि आउने तय भएपछि चीनले प्रधानमन्त्रीसँग चासो राखेको र त्यसपछि लामा आउने कार्यक्रम रद्द भएको आफूले सूचना पाएको चौधरीले बताएका छन्। प्रदेश सभाको प्रमुख विपक्षी दल एमाले पनि यो सम्मेलनप्रति असन्तुष्टि जनाएका हुन्। एमाले संसदीय दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले यो सम्मेलनबारे सरकारले विपक्षी दलसँग कुनै छलफल समेत नगरेको बताएका छन्। सम्मेलनले फाइदा भन्दा पनि चीनसँगको सम्बन्ध बिगार्न भूमिका खेलेको चौधरीले बताएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता प्रदेश सचिव निराज घिमिरेले भनेका छन्, यो सम्मेलनले चीनसँगको दूरीमा असर नगरेको बताएका छन्। प्रदेश सचिव सुमन घिमिरेले सम्मेलनको आन्तरिक तयारी तीव्र पारिरहेको जानकारी दिएका छन्। सम्मेलनको लागि प्रदेश सरकारले 6.5 करोड बजेट छुट्याएको छ। सन् 2014 नोबेल पुरस्कार विजेता भारतको कोइला सत्यवर्तीको संयोजनमा शिखर सम्मेलन हुन लागेको बताएको छन्। सत्यवर्तीसँग प्रदेश मुख्यमन्त्री दिल्ली बहादुर चौधरीको लामो समयदेखि मित्रता भएकाले उनकै साथ लिएर शिखर सम्मेलन गर्न थालेको बताएका छन्। चौधरीले आफू एउटै परिवारको सदस्य जस्तो रहेको बताएका छन्। बालबालिकाको विकास र शान्तिमा केन्द्रित भएको शिखर सम्मेलनमा विभिन्न देशका 9 नोबेल पुरस्कार विजेता सहित उच्च पद विदेशीहरू लुम्बिनी आउने पनि जानकारी दिएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले बोलेको शब्द संसदको रेकर्डबाट हटाइएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्थापन तथा सुशासन समितिमा उद्योग व्यवसाय तथा सम्पत्ति शुद्धिकरण विभाग लगायतसँग भएको छलफलको क्रममा उनले असंसदीय शब्द बोलेको भन्दै सांसद ईश्वरी नेउपानेले सभापति रामहरि खतिवडाको ध्यान आकर्षण गराएकी हुन्। सांसद कार्कीले बोल्ने क्रममा जब पर्यो राति तब बुढी ताती भन्ने शब्द प्रयोग गरेकी थिइन्। कार्कीले बोलेको सो शब्द रेकर्डबाट हटाइएको समिति सभापति रामहरि खतिवडाले बताएकी हुन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमएलएका सांसद रघुजी पन्तले ठुला उद्योग प्रति र व्यवसायकै संलग्नमा भ्रष्टाचार घटना घटेको भन्दै कारवाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै पन्तले निजी क्षेत्रलाई भ्रष्टाचारको मुद्दामा जुनसुकै देश कारवाही गर्ने गरिएको दृष्टि सुनाएका हुन्। निजी क्षेत्रले भ्रष्टाचार गरे पनि हुन्छ भन्न खोजिएको हो, लोभ्याउने भ्रष्टाचारमा गर्ने काम निजी क्षेत्रबाट पनि हुन सक्छ, उनीहरूलाई कारवाही गर्नु हुँदैन भन्ने कुरा न्यायसँग हुन्छ र उनले भने वर्षौँदेखि सरकारी जग्गा कब्जा गरेर व्यापार व्यवसाय गरिएको बताएका छन्। ठुला उद्योगप्रति तथा पैसा भएकालाई कानुन नलाग्ने र पैसा नभएकालाई मात्रै कानुन लाग्ने कुरा स्वीकार नहुने उनले बताएका छन्। यसमा व्यवसायीहरूले आफ्नो स्वार्थ मात्र नहुने पन्तले जानकारी दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले सुन्दारामा बुधबार साँझ स्वरोजगार मजदुरमाथि भएको बलप्रयोगबारे जन एएसपी राजु पाण्डेलाई बोलाइएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियालले घटनाबारे सत्य तथ्य बुझ्न र बलप्रयोग गर्नुपरेको कारणबारे सोचपुछ गर्न पाण्डेलाई बोलाइएको छ। उनका अनुसार घटनाबारे छानबिन हुनेछ। डिएसपी मनोज लामी छानेले परिचालित नगरी प्रहरीले साँझ 6:15 बजेको समयमा सुन्दारा आसपासको सडक
साथमा स्वरोजगार मजदुरलाई आक्रमण गरी घाइते बनाउनुका साथै सामान समेत लुटपाट गरेर लगेको आरोप नेपाल स्वरोजगार व्यापार श्रमिक संघको रहेको छ। स्वरोजगार मजदुर माथि नगर प्रहरीले अन्धधुन्ध कुटपिट गरेको, लचारपचार गरेको, आम चागरी गाली गलोज गरेको, सामानहरू फ्याँकी लुटपाट गरेको र दर्शक महानुभावहरू घाइते बनाएको संघले जनाएको छ। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले सिंहदरबारको पहुँच बाहिरका नागरिकले सधैँ असुरक्षित रहनु परेको भन्दै प्रश्न गरेका छन्। बिहिबारको उद्योगता वाणिज्य र श्रम तथा उपभोक्ता यस समितिको बैठकमा बोल्दै उनले जनताले बनाएका संरचनाहरूमा परेको हुने सामग्रीको गुणस्तर मापन हुन नसकेको बताएका छन्। उनले सरकारले बनाउने संरचनामा गुणस्तर पास नभएका सामग्रीहरू नागरिकहरूले संरचना बनाउँदै परेक भइरहेको बारे सरकारले ध्यान आकर्षण गराएको छ। उनले जनताले गुणस्तरीय सामग्री बेचेको कुरा सरकार विहीन जस्तो अनुभूति भएको बताएका छन्। उनले सिंहदरबार सबै सुरक्षित भए बाहिर सबै असुरक्षित स्थिति आएको बताएका छन्। गुणस्तरहीन सामग्रीको प्रयोग बन्द गर्न आवश्यक रहेको बताएका छन्। उनले हामीले मजदुरलाई गरेको व्यवहारले धेरै नै दूरगामी असर पार्नेछ, कुनै पनि देशको नागरिक किन नहोस्, यो देशमा आएर काम गरिसकेपछि त्यो नागरिकमाथि यातपात हुन्छ भन्ने त्यसको जिम्मेवारी सरकारले लिनुपर्नेमा हामीले गुपचुप राख्छौँ भने यति संवेदनशील विषय समितिमा उठ्छ। उनले भने यो विषयमा बहुत संवेदनशील भएर ध्यान दिनुपर्छ। सिंहदरबार सबै सुरक्षित बाहिर सबै असुरक्षितको स्थिति भयो। उनले नेपालमा आई काम गरिसकेपछि मजदुरलाई राज्यले गर्ने व्यवहारले दुर्गामी असर पर्ने भन्दै सो बारेमा पनि आवश्यक ध्यान दिनुपर्ने जानकारी समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय सभा सदस्यमा विमला घिमिरेले लघु वित्तका ऋणहरूको माग सम्बोधन गर्न सरकारसँग आह्वान गरेकी छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। उनले भनिन्, उनीहरूको माग भनेको निशुल्क रूपमा उनीहरूलाई रिहाई गर्नुपर्छ भन्ने हो। लघु वित्तका ऋणका आफ्नै वार्तामा कुरा हुन्छ, यो सरकारले समयमा सम्बोधन नगर्दा अरू पनि थप दुर्घटना हुन सक्छ। उनले काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको अवस्थालाई सरकारले गम्भीर रूप लिनुपर्ने बताएकी हुन्। धेरै दिनदेखि काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको बताएका छन्। उनले भनिन्, उनले प्रदर्शनको क्रममा पक्र परेकाहरूलाई तत्काल रिहाई गर्नुपर्ने माग गरेकी हुन्। उनले लघु वित्तका ऋणहरूको साथै माग समयमै सम्बोधन नगर्दा थप दुर्घटना हुन सक्नेतर्फ सरकारले सचेत आवश्यक रहेको बताएकी हुन्। उनले भनिन्, छिर्नु आफैमा संवेदनशील कुरा हो। उनले भनिन्, अर्को संवेदनशील विषय उनीहरूले पक्राउ गरेर अहिलेसम्म छोडिएको छैन, यो विषयमा सरकारले समयमै नै ध्यान दिएर वार्ता अघि बढाओस् भन्दै बताएका हुन्। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले लघु वित्तका ऋणहरूको माग सम्बोधन गर्न सरकारसँग आह्वान गरेकी हुन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, उनीहरूको माग भनेको रूपमा उनीहरूलाई रियाक्ट गर्नुपर्छ भन्ने हो। लघु वित्तका ऋणका आफ्नै वार्ता कुरा हुन्छन्, यो सरकारले समयमा सम्बोधन नगर्दा अरू पनि थप दुर्घटना हुन सक्छ। उनले काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको अवस्थालाई सरकारले गम्भीर रूप लिनुपर्ने बताएकी हुन्। धेरै दिनदेखि काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि यही 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको बताएका छन्। उनले भनिन्, उनले प्रदर्शनको क्रममा पक्र परेकाहरूले तत्काल रियाई गर्नुपर्ने माग समेत गरेकी हुन्। उनले लघु वित्तका ऋणहरूको माग समयमै सम्बोधन नगर्दा थप दुर्घटना हुने सरकारले सचेत आवश्यक रहेको बताएकी हुन्। उनले भनिन्, छिर्नु आफैमा संवेदनशील कुरा हो। उनले भनिन्, अर्को संवेदन सिनेमा विषय उनीहरूले पक्राउ गरेर अहिलेसम्म छोडिएको छैन, यो विषयमा सरकारले समयमै ध्यान दियोस् भन्दै जानकारी समेत दिएकी हुन्। मजदुर माथि नगर प्रहरीले अन्धधुन्ध कुटपिट गरेको, लचारपचार गरेको, आम चागरी गाली गलोज गरेको, सामानहरू फ्याँकी लुटपाट गरेको र दर्शक महानुभावहरू घाइते बनाएको संघले जनाएको छ। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ।
दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले सिंहदरबारको पहुँच बाहिरका नागरिकले सधैँ असुरक्षित रहनु परेको भन्दै प्रश्न गरेका छन्। बिहिबारको अध्यक्षता वाणिज्य र श्रम तथा उपभोक्ता यस समितिको बैठकमा बोल्दै उनले जनताले बनाएका संरचनाहरूमा परेको हुने सामग्रीको गुणस्तर मापन हुन नसकेको बताएका छन्। उनले सरकारले बनाउने संरचनामा गुणस्तर पास नभएका सामग्रीहरू नागरिकहरूले संरचना बनाउँदै परेको भइरहेको बारे सरकारले ध्यान आकर्षण गराएको छ। उनले जनताले गुणस्तरीय सामग्री बेचेको कुरा सरकार विहीन जस्तो अनुभूति भएको बताएका छन्। उनले सिंहदरबार सबै सुरक्षित बाहिर सबै असुरक्षित स्थिति आएको बताएका छन्। गुणस्तरहीन सामग्रीको प्रयोग बन्द गर्न आवश्यक रहेको बताएका छन्। उनले हामीले मजदुरलाई गरेको व्यवहारले धेरै नै दुर्गामी असर पार्नेछ। कुनै पनि देशको नागरिक किन नहोस्, यो देशमा आएर काम गरिसकेपछि त्यो नागरिकमाथि यातपात हुन्छ भन्ने त्यसको जिम्मेवारी सरकारले लिनुपर्नेमा हामीले गुपचुप राख्छौँ भने यति संवेदनशील विषय समितिमा उठ्छ। उनले भने यो विषयमा बहुत संवेदनशील भएर ध्यान दिनुपर्छ। सिंहदरबार सबै सुरक्षित बाहिर सबै असुरक्षितको स्थिति भयो। उनले नेपालमा आई काम गरिसकेपछि मजदुरलाई राज्यले गर्ने व्यवहारले दुर्गामी असर पर्ने भन्दै सो बारेमा पनि आवश्यक ध्यान दिनुपर्ने जानकारी समेत दिएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन राष्ट्रिय सभा सदस्यमा विमला घिमिरेले लघु वित्तका ऋणहरूको माग सम्बोधन गर्न सरकारसँग आह्वान गरेकी छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। उनले भनिन्, उनीहरूको माग भनेको निशुल्क रूपमा उनीहरूलाई रियायत गर्नुपर्छ भन्ने हो। लघु वित्तका ऋणका आफ्नै वार्तामा कुरा हुन्छ। यो सरकारले समयमा सम्बोधन नगर्दा अरू पनि थप दुर्घटना हुन सक्छ। उनले काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको अवस्थालाई सरकारले गम्भीर रूप लिनुपर्ने बताएकी हुन। धेरै दिनदेखि काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको बताएका छन्। उनले भनिन्, उनले प्रदर्शनको क्रममा पक्रो परेकाहरूलाई तत्काल रियायत गर्नुपर्ने माग गरेकी हुन्। उनले लघु वित्तका ऋणहरूको साथै माग समयमै सम्बोधन नगर्दा थप दुर्घटना हुन सक्नेतर्फ सरकारले सचेत आवश्यक रहेको बताएकी हुन्। उनले भनिन्, छिर्नु आफैमा संवेदनशील कुरा हो। उनले भनिन्, अर्को संवेदनशील विषय उनीहरूले पक्राउ गरेर अहिलेसम्म छोडिएको छैन। यो विषयमा सरकारले समयमै नै ध्यान दिएर वार्ता अघि बढाओस् भन्दै बताएका हुन्। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले लघु वित्तका ऋणहरूको माग सम्बोधन गर्न सरकारसँग आह्वान गरेकी हुन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, उनीहरूको माग भनेको रूपमा उनीहरूलाई रियायत गर्नुपर्छ भन्ने हो। लघु वित्तका ऋणका आफ्नै तवार्ता कुरा हुन्छन्। यो सरकारले समयमा सम्बोधन नगर्दा अरू पनि थप दुर्घटना हुन सक्छ। उनले काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको अवस्थालाई सरकारले गम्भीर रूप लिनुपर्ने बताएकी हुन्। धेरै दिनदेखि काठमाडौँमा आन्दोलन गर्दै आइरहेका लघु वित्तका ऋणहरू आन्दोलन गर्दै गर्दा सरकारले कुनै कुरा नसुनेपछि यही 14 गते संसद भवनको परिसरमै छिरेर आन्दोलन गर्न बाध्य भएको बताएका छन्। उनले भनिन्, उनले प्रदर्शनको क्रममा पक्रो परेकाहरूले तत्काल रियायत गर्नुपर्ने माग समेत गरेकी हुन्। उनले लघु वित्तका ऋणहरूको माग समयमै सम्बोधन नगर्दा थप दुर्घटना हुने सरकारले सचेत आवश्यक रहेको बताएकी हुन्। उनले भनिन्, छिर्नु आफैमा संवेदनशील कुरा हो। उनले भनिन्, अर्को संवेदन सिनेमा विषय उनीहरूले पक्राउ गरेर अहिलेसम्म छोडिएको छैन। यो विषयमा सरकारले समयमै ध्यान दियोस् भन्दै जानकारी समेत दिएकी हुन्।